फेसबुक मेसेन्जर र मोबाइलको व्हाट्सएपमा नेपाली गर्ल नामक एप्लिकेसन खोल्ने बित्तिकै बैंकको खाताबाट लाखौं रुपैयाँ गायब भएपछि शंकास्पद एप्लिकेसन नखोल्न नेपाल प्रहरीको आग्रह। प्रचण्ड र ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको अल्टिमेटम आज सकिँदै गृह मन्त्रालय नदिने प्रधानमन्त्रीको अडान कायमै। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन्छ कि सरकारमै बस्छ त यसको बारेमा पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको डेडलाइन आज सकिँदै गर्दा बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र ओली बीच भेटवार्ता के भयो कुराकानी यसको बारेमा पुरै जानकारी। रवि लामिछाने विरुद्ध पासपोर्ट दुरुपयोगको हिसाबले जोखिमयुक्त राहदानी कसुरमा दोषी ठहरे रवि लामिछाने सधैँभरि उम्मेदवार हुन नपाउने, निर्वाचन लड्न नपाउने सम्भावना। सन्दीप लामिछाने र क्यानको विरोधमा केही युवा युवतीले गरे माइती घरमा प्रदर्शन। बलात्कारको अभियुक्तलाई कुनै खालको उन्मुक्ति सह्य नहुने नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काको भनाई। प्रधानमन्त्री प्रचण्डद्वारा चितवनका किसानको माग सम्बोधन गर्न निर्देशन। देश माओवादी आन्दोलनको मुद्दा वरिपरि नै रहेको प्रचण्डको जिकिर। सिपको प्रयोग नभएपछि चिकित्सकहरू विदेश जाने प्रवृत्ति बढ्दो रहेको स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार चित्त बुझ्दो छैन, अझै प्रयत्न गर्नुहोस् भन्दै पर्यटन मन्त्री सुदन किरातीको निर्देशन। विश्वासको मत लिन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई सकस। संविधानको उल्लङ्घन गर्नेहरू नै सरकारमा जाँदा सङ्कट निम्तिएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। विपक्षी गठबन्धन बनाउने नेपाली कांग्रेसको तयारी। देशभर तत्काल पानी पर्ने सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। आज विश्व क्यान्सर दिवस। स्वदेशमै उपचार सहज, सुरुवाती चरणमै थाहा पाए सजिलै निको हुने। सोलुखुम्बुमा नेलेका अग्नि पीडितलाई 58 लाख रुपैयाँ सहयोग प्राप्त। कालीगण्डकीको शिला भारतको अयोध्यामा लगेर हस्तान्तरण गरियो। विद्युत महसुल नबुझाए पनि दाङका 2वटा सिमेन्ट उद्योग निर्बाध सञ्चालन। कतारमा काम गर्दै आएका एक नेपालीले युएईमा जिते झण्डै 83 करोड रुपैयाँको चिट्ठा। हङकङ र मकाउबाट चीनमा आवतजावत पूर्ण रूपमा खुल्ला र साफ। 20 वर्ष मुनिको महिला च्याम्पियनसिप फुटबलमा नेपाल बङ्गलादेशसँग पराजित। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरिका महत्त्वपूर्ण समाचार, देश तथा विदेशमा कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। शंकास्पद एप्लिकेसन मोबाइलमा नखोल्न प्रहरीले आग्रह गरेको प्रसङ्गबाट। फेसबुक मेसेन्जर, व्हाट्सएप लगायतका विभिन्न माध्यमबाट मोबाइलमा नेपाली गर्ल नामका विभिन्न खालका एप्लिकेसनहरू पठाउने र त्यो एप्लिकेसन खोल्ने बित्तिकै मोबाइल प्रयोगकर्ताको बैंक खातामा रहेको सम्पूर्ण रकम लुटिने गरेको जानकारी पाएपछि प्रहरीले मोबाइलमा आउने शंकास्पद एप्लिकेसन नखोल्न आग्रह गरेको छ। अपरिचित नम्बरहरूबाट आउने यस्ता खालका मेसेज पत्याएर शंकास्पद एप्लिकेसन खोल्दा बैंक खाताको रकम गुमेको घटना सार्वजनिक भएपछि प्रहरीले यस्तो अनुरोध गरेको हो। अपरिचित नम्बरमा नेपाली गर्ल नामको एप मार्फत कुरा गरेर मोबाइलको डेटा क्याप्चर गर्ने समूहलाई जिल्ला प्रहरी परिसर ललितपुरले पक्राउ गरेर सार्वजनिक गरिसकेको छ। एप इन्स्टल गरेपछि प्रयोगकर्ताको मोबाइलमा ह्याकरले अनाधिकृत पहुँच बनाएर डेटा चोरी गर्ने गरेको भेटिएको ललितपुरका एसएसपी सिद्धविक्रम शाहले बताउनु भएको छ। उहाँका अनुसार अहिलेसम्म 20 जनाको बैंक तथा वालेटहरूमा पहुँच पुर्याएर 51 लाख चोरी भएको भेटिएको छ। व्हाट्सएप मार्फत एपको लिङ्क पठाउने र लिङ्क खोल्न साथ मोबाइलमा एप डाउनलोड भएर मोबाइलमा रहेका विवरणहरू उनीहरूको पहुँचमा पुग्ने गरेको पाइएको प्रहरीले जनाएको छ। त्यसैले शंकास्पद एप्लिकेसन नखोल्न ललितपुर प्रहरीले अनुरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृह मन्त्रालय दिनुपर्ने मागसहित प्रधानमन्त्रीलाई दिएको 2 दिने अल्टिमेटम आज सकिँदैछ। यस बीचमा सत्तारूढ दलहरू बीच संयुक्त बैठक बस्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सर्वोच्च अदालतको पूर्ण पाठ नआएसम्म गृह मन्त्रालय आफैसँग राख्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अडान कायमै रहेको छ। बिहिबार बसेको रासपा केन्द्रीय सदस्य र संसदीय दलको संयुक्त बैठकले 2 दिनभित्र गृह मन्त्रालय आफूले पाउनुपर्ने र त्यसका लागि उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक समेत बोलाउन माग गरेको थियो। आजसम्म गृह
मन्त्रालय नपाए त्यसपछि बैठक बसेर थप कदम चाल्ने रासोपाको निर्णय छ। प्रधानमन्त्री प्रचण्डले भने लामिछानेको मुद्दा टुङ्गो नलागेसम्म धैर्यता गर्नुपर्ने बताउँदै आउनु भएको छ। प्रधानमन्त्रीको अडानका कारण एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका सभापति रवि लामिछाने असन्तुष्ट हुनुहुन्छ। पूर्व सहमति अनुसार गृह मन्त्रालय रासोपाकै भागमा परेको भन्दै ओलीले प्रचण्डलाई दबाब दिँदै आउनु भएको छ। सर्वोच्च अदालतले नागरिकता मुद्दामा दोषी ठहर भएपछि लामिछानेको सांसद र मन्त्री पद गएको थियो। सर्वोच्चको आदेशपछि नागरिकता लिएका लामिछानेले गृह मन्त्रालय पाउनुपर्ने दबाब दिँदै आउनु भएको छ। यही विषयमा सत्तारूढ दलभित्र विवाद बढ्दै गएको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयको दाबी गरिरहेको छ। नागरिकताको विवाद समाधान भएर नयाँ नागरिकता लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति फेरि भइसक्नु भएको छ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि गृह मन्त्रालय पाउनुपर्ने माग गरिरहनु भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले अल्टिमेटम दिएको छ र अल्टिमेटम आज सकिँदैछ सरकारमा सहभागी हुने कि नहुने भन्ने विषयवस्तुमा। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बस्दा ठिक हुन्छ जस्तो लाग्छ कि सरकारबाट बाहिरिनुपर्छ जस्तो लाग्छ? तपाईँलाई के लाग्छ? आफ्नो कुरा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्तारूढ गठबन्धनका प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटघाट भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको डेडलाइन आज सकिँदैछ। शनिबार बिहानैदेखि शीर्ष नेताबीच छलफल भइरहेको जनाइएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न एमाले अध्यक्ष ओली बालुवाटार पुग्नु भएको थियो। गृह मन्त्रालय पाउनुपर्ने अडानमा रहेको रासोपाले आजसम्म कुर्ने निर्णय गरेको हो। बिहिबार साँझ बसेको राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दल तथा केन्द्रीय समितिको संयुक्त बैठकले ओली नेतृत्वको उच्चस्तरीय संयन्त्रको बैठक डाक्नुपर्ने मागसहित 2 दिनको समय सीमा दिएको थियो। प्रधानमन्त्री प्रचण्ड, केपी शर्मा ओली र उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले फोन गरेपछि रवि लामिछानेले आफ्ना केन्द्रीय समितिका सदस्य र सांसदहरूलाई 2 दिन पर्खनका लागि अनुरोध गरेको र स्वयंसेवा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको थियो। रिक्त गृह मन्त्रालयको विषयलाई लिएर सत्ता गठबन्धनमा खटपट देखिरहेका बेला गठबन्धनलाई बलियो कसरी बनाएर जाने भन्ने विषयमा ओली र प्रचण्ड बीच छलफल केन्द्रित भएको बताइएको छ। रवि लामिछानेलाई पुनः गृहमन्त्रीमा फर्काउन प्रधानमन्त्री सहमत हुनु भएको छैन, तर ओली गठबन्धनमा पहिला भएको सहमति अनुसार नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्री दिनुपर्ने भन्दै लामिछानेको पक्षमा देखिनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? केपी शर्मा ओली र प्रचण्डको जुन व्यवहार छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतको आदेशबाट पदमुक्त हुनुभएका निवर्तमान उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने गत आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिएर तत्कालै गृह मन्त्रालयमा फर्कन खोज्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामिछानेलाई तत्काल जिम्मेवारी दिन आनाकानी गर्दै आउनु भएको छ। माओवादी केन्द्रका कतिपय नेताहरूले उहाँमाथिको राहदानी दुरुपयोगको जाहेरी प्रहरीकोमा पुगेकाले उहाँलाई मन्त्रालय दिन नसकिने बताउँदै आएका छन्। उहाँ विरुद्ध पेश भएको जाहेरी प्रहरीले दर्ता नगरी फर्काएको छ, तर वैकल्पिक उपायबाट दर्ता भएमा उहाँलाई राजनीतिक रूपमा नै सङ्कट पर्ने देखिएको छ। राहदानी दुरुपयोगको जाहेरी अलि गम्भीर प्रकृतिकै देखियो। प्रहरीले दर्ता नगरेकै कारण जाहेरी रोकिँदैन, सरकारी वकिलको कार्यालयमा पेश गरेर वा हुलाक मार्फत पनि दर्ता हुन सक्छ। महान्यायाधिवक्ता कार्यालय स्रोतले भनेको छ अलि गम्भीर प्रकृतिको यो मुद्दा अगाडि बढेमा लामिछानेलाई थप कठिनाई हुने देखिन्छ। पासपोर्ट सम्बन्धी व्यवस्थालाई नियमन गर्न पछिल्लो पटक 2076 सालमा राहदानी ऐन जारी भएको छ, तर लामिछानेले 2073 सालमा अमेरिकाको नागरिकता कायम भएका बेला आफू नेपाली नागरिक रहेको भनी गलत विवरण पेश गरी त्यसका आधारमा पासपोर्टले उहाँको हकमा पुरानो राहदानी ऐन 2024 आकर्षित हुने एक सरकारी वकिलले बताउनु भएको छ। गत शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भएको बेलामा न्यायाधीशहरूले लामिछानेले अमेरिकी नागरिकता कायम रहेका बेला नेपाली पासपोर्ट लिएको र पछि मात्रै अमेरिकी नागरिकता त्यागेको बारे प्रश्न गरेका थिए। जवाफमा कानुन व्यवस्थाले पासपोर्ट लिए पनि त्यसको प्रयोग नगरेको भन्दै लामिछानेको प्रतिरक्षा गरेका थिए। लामिछानेले 2050 फागुन 10 मा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकताको प्रमाणपत्र लिनुभएको थियो। अमेरिका पुग्नुभएका उहाँले 2014 फेब्रुअरी 21, 2070 फागुन 9 मा त्यहाँको नागरिकता प्राप्त गर्नुभयो। करिब 3 वर्षपछि 2015 मे 11, 2072 वैशाख 28 मा उहाँ नेपाल फर्किनुभयो र 16 दिनपछि 13 जेठमा नेपाली पासपोर्ट लिनुभयो। उहाँ त्यति बेला अमेरिकाको नागरिकता त्याग्नु भएको थिएन। कायम नभएको नेपाली नागरिकता देखाएर आफ्नो अमेरिकी नागरिकता लुकाई पासपोर्ट लिएकाले उहाँमाथि झुटो विवरण पेश गरेको आरोप लागेको छ। पुरानो ऐनको दफा 5 मा जानी झुट्टा विवरण दिई राहदानी प्राप्त गरेमा वा प्राप्त गर्ने उद्योग गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने भन्ने व्यवस्था छ। झुटो विवरण बुझाएर पासपोर्ट लिनु अहिले पनि दण्डनीय मानिएकाले लामिछानेको हकमा यो व्यवस्था अनुसार कारबाही अगाडि बढ्ने देखिने ती सरकारी वकिलले बताउनु भएको छ। करिब 3 वर्ष 1 महिनासम्म उहाँले एकसाथ अमेरिका र नेपालको पासपोर्ट साथमा राख्नु भएको थियो। 2075 जेठ 4 मा अमेरिकी नागरिकता त्याग्ने निवेदन दिनुभएका उहाँले 40 दिनपछि मात्रै त्यो प्रक्रिया पूरा भएको पत्र पाउनु भएको
भएको थियो। राहदानी ऐनमा भएको व्यवस्था अनुसार त्यसको दुरुपयोग सम्बन्धी उजुरीमा सरकारी निकायले अनुसन्धान गर्न पाउँछ। अनुसन्धान अधिकारीले आवश्यक देखेमा तत्काल आरोपितलाई पक्राउ गर्न पाउने सुविधा समेत ऐनले दिएको छ भन्दै अनलाइन खबरले यो समाचार लेखेको छ। नयाँ राहदानी ऐनमा समेत झुटो विवरण दिई राहदानी लिन नहुने उल्लेख छ। त्यसरी राहदानी लिएमा 2 देखि 5 लाख रुपैयाँ जरिवाना, 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय हुने व्यवस्था छ। तर ऐन जारी हुनुभन्दा पहिलेको कसुरमा पुरानै कानुन आकर्षित हुने कानुन व्यवस्थाहरू बताउँछन्। लामिछाने विरुद्ध जाहेरी दिएका युवराज पौडेलले प्रहरीमा पेश गरेको जाहेरीको प्रतिलिपि अनौपचारिक रूपमा समेत महान्यायाधिवक्ता कार्यालयमा पुगेको छ। उहाँले जाहेरीमा भन्नुभएको छ, केवल नेपाली नागरिकले मात्र प्राप्त गर्न सक्ने नेपाली राहदानी प्राप्त गर्ने जुन कार्य गरेका छन् सो काम कानुनद्वारा वर्जित र दण्डनीय छ। जाहेरी दर्ता नगरे पनि प्रहरीले यसबारेको संक्षिप्त नोट बनाएर माथिल्लो निकाय र सरकारी वकिलको कार्यालयमा पठाएको छ। उहाँ निर्वाचित भए लगत्तै गृह मन्त्रालयबाट जिल्ला प्रशासन कार्यालय पुगेको पुरानो जाहेरी काठमाडौँ प्रहरी परिसरमै छ, जसमा पासपोर्ट दुरुपयोगको विवरण समेत छ। लामिछाने विरुद्ध पासपोर्ट दुरुपयोगको अर्को हिसाबले पनि जोखिमयुक्त छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2073 को दफा 13 मा राहदानी दुरुपयोगको आरोपमा कुनै व्यक्ति अदालतबाट दोषी ठहर भएमा र त्यो फैसला अन्तिम भएमा कुनै पनि व्यक्ति सधैँभरि उम्मेदवार हुन अयोग्य हुने व्यवस्था रहेको छ। यदि त्यो उजुरी दर्ता भयो र सरकारी वकिलहरूले भनेको जस्तो भयो भने राहदानी कसुरमा दोषी ठहर भयो भने रवि लामिछाने सधैँभरि उम्मेदवार हुन अथवा निर्वाचन लड्न अयोग्य हुन सक्ने भनेर विश्लेषण गरिएको छ। तर धेरैको आशाको केन्द्र पछिल्लो समयको वैकल्पिक राजनीतिको लागि एउटा नेतृत्व गरिरहेका रवि लामिछानेको बारेमा जुन खालका समाचारहरू आइरहेका छन्, जे विषयवस्तु उठेका छन्, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टिममा समावेश गरिएको विरोधमा केही युवा युवतीले माइती घरमा प्रदर्शन गरेका छन्। महिलावादी अभियन्ताहरूको पहलमा भएको प्रदर्शन नेपाल क्रिकेट संघ विरुद्ध लक्षित रहेको थियो। सन्दीप राष्ट्रिय टोलीमा समावेश भएसँगै शुक्रबारबाट बन्द प्रशिक्षणमा सहभागी भएका छन्। आगामी महिना त्रिवी क्रिकेट मैदानमा हुने आइसिसी पुरुष विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय 1 दिवसीय श्रृङ्खलाका लागि उनीसँगै 20 जनालाई बन्द प्रशिक्षणमा सामेल गराइएको छ। यसअघि सन्दीप लामिछाने बाहेक पहिलो चरणको प्रशिक्षणमा क्यानले 28 खेलाडीलाई बोलाएको थियो। बिहीबार 9 खेलाडीलाई बाहिर राख्दै क्यानले सन्दीपलाई 5 महिनापछि राष्ट्रिय टिममा पुनरागमनको मौका दिएको हो। त्यसपछि उनलाई राष्ट्रिय टिममा फर्काउने या नफर्काउने धेरै प्रश्नहरू उठेका थिए। बलात्कारको आरोप लागेपछि सन्दीपलाई क्यानले पनि निलम्बन गरेको थियो। गत मंगलबार पोखरामा बसेको क्यान बोर्ड बैठकले सन्दीप माथिको निलम्बन फुकुवा गरेको थियो। उनलाई अहिले बन्द प्रशिक्षणमा राखिएको छ। अदालतले सन्दीपलाई 20 लाख धरोटीमा रिहा गरेको थियो। उनलाई क्रिकेट खेल्न रोक लगाइएको छैन। दर्शक महानुभाव, सन्दीप र क्यानको विरुद्धमा केही युवा युवतीले माइतीघरमा प्रदर्शन गरेका छन्। तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले बलात्कारको अभियोग लागेका सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टिममा सहभागी गराउनु गलत भएको बताउनुभयो। सामाजिक सञ्जाल ट्विटरमा उहाँले लेख्नुभयो, बलात्कारको अभियोग वा कुनै पनि अभियोग लागेको व्यक्तिलाई कुनै पनि खालको उन्मुक्ति दिने कुरा ग्राह्य हुन सक्दैन। सम्बन्धित संस्थाको तत्काल गम्भीर ध्यान जाओस् उहाँको भनाइ छ। लोकप्रिय भएको वा कुनै नाममा उन्मुक्ति दिन नपाइने पनि उहाँले बताउनुभयो। कोही नेता लोकप्रिय होलान्, कोही कलाकार लोकप्रिय होलान्, कोही खेलाडी लोकप्रिय होलान्, यो बेग्लै कुरा हो, खड्काले भन्नुभएको छ। बलात्कारको अभियोग काठमाडौँ जिल्ला अदालतमा विचाराधीन रहेको बेला क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघले नेपाली राष्ट्रिय टिममा फर्काएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनमा किसानले सडकमा तरकारी फालेको विषय बारेमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहको ध्यान आकर्षण गराउँदै किसानको माग सम्बोधनका लागि आवश्यक पहल गर्न निर्देशन दिनुभयो। शुक्रबार चितवनका किसानहरूले उचित मूल्य नपाएको भन्दै तरकारी र अन्य कृषिजन्य उत्पादन सडकमा फालेका थिए। चितवनमै रहनुभएका मन्त्री शाहलाई प्रधानमन्त्रीले किसानहरूसँग छलफल गरी त्यसको जानकारी आफूलाई गराउन निर्देशन समेत दिनुभएको छ। प्रधानमन्त्रीको निर्देशनपछि मन्त्री शाहले आफूले किसानहरूसँग छलफल गरी समस्या समाधानमा आवश्यक पहल लिने र थप नीतिगत सहयोग आवश्यक परेमा प्रधानमन्त्रीलाई आग्रह गर्ने बताउनु भएको छ। कृषि मन्त्रीले किसानहरूसँग छलफल गरेर फर्किएपछि मन्त्री सचिव र अन्य सरकारी अधिकारीहरू बोलाएर थप छलफल गर्ने समेत प्रधानमन्त्रीको तयारी रहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश अहिले माओवादी आन्दोलनको मुद्दाको वरिपरि नै रहेको बताउनुभयो। आदिवासी जनजाति आयोगले काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले माओवादी आन्दोलनले जित हासिल गरेको बताउनु भएको हो। सिङ्गो देश नै हामीले गरेको आन्दोलन र मुद्दाको वरिपरि नै छ, हाम्रो आन्दोलनको विजयी भएको छ प्रचण्डले भन्नुभयो। तर एउटा प्रश्न त आउँछ नै, एउटा नेतृत्वले समाजको रूपान्तरणका लागि जे सङ्घर्ष र त्याग गर्यो त्यसलाई सम्मान गर्न हामी चुकेका त छैनौँ। हाम्रो आन्दोलन बिना यी मुद्दा सम्बोधन हुन
सम्भव थिएन उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले माओवादी आन्दोलनकै कारण महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश र महिला सभामुख बनेको पनि बताउनु भएको छ। नेपालमा अझै पनि सुपर स्पेशलिस्ट सेवा दिन सक्ने उपकरण सेन्टर धेरै छैनन्। यस्ता सेवा दिनका लागि उपकरण सबै ठाउँमा पुगि नसकेको अवस्था छ। DMMCH गरेका चिकित्सकले आफ्नो विशेषज्ञता अनुसार काम गर्न पाउनु भएको छैन। DMMCH अध्ययन गरेपछि पनि ससाना स्वास्थ्य केन्द्रमा, जिल्ला अस्पतालमा काम गर्नु परेपछि उहाँहरूको सिप खेर गएको देखिन्छ। स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले भनेको भनाइ हो यो। तोसीमा कार्की भन्नुहुन्छ, सुपर स्पेशलिस्ट विशेषता लिइसकेपछि जस्तै मुटु सर्जन भएपछि ती चिकित्सकले जनरल सर्जनको काम गर्दैनन्, किनभने यस्तो गर्दा उहाँहरूको सिप खेर जाने भइहाल्यो। त्यसकारण स्वास्थ्य क्षेत्रका उपकरण प्रविधिको हिसाबले सरकारी अस्पतालमा अझै पनि पछि छौँ। सरकारले MD MS गरेका चिकित्सकलाई पनि उचित व्यवस्थापन गर्न सकेको छैन। आधारभूत स्वास्थ्य केन्द्र, प्राथमिक स्वास्थ्य केन्द्रमा पठाउनु परेको छ। उचित र स्तरीय खालका उपकरण भएका सीमित अस्पताल छन्, त्यसमाथि विशेषज्ञ पनि थोरै छन्। चिकित्सक जुन खालको सिप विकास गर्छन् त्यसअनुसार दरबन्दी थोरै हुँदा आकर्षण कम हुँदै गएको छ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनस्वास्थ्य ऐन 2075 अन्तर्गत गुणस्तरीय स्वास्थ्य सेवाका लागि अस्पतालमा न्यूनतम मापदण्ड सुनिश्चित गर्ने काम थालेको छ, जस अनुसार न्यूनतम सेवा मापदण्डमा कुन अस्पतालले कुन सेवा दिने भन्ने किटान हुने स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीको भनाइरहेको छ। मापदण्डमा आधारभूत स्वास्थ्य केन्द्र, नगर स्वास्थ्य केन्द्र, क्षेत्रीय अस्पताल र सङ्घीय अस्पतालमा हुनुपर्ने सेवा, उपकरण, कर्मचारीको दरबन्दी आदि उल्लेख हुनेछ। उपकरण र दरबन्दी थप गर्दै विशिष्टीकृत सेवा विस्तार गर्न सकेमा DMMCH जस्ता जनशक्तिले उचित काम पाउने पनि उहाँले बताउनुभयो। सिपको प्रयोग नभएपछि चिकित्सकहरू विदेश जाने प्रविधि पनि बढ्दो रहेको मन्त्री कार्कीको भनाइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार चित्तबुझ्दो नभएको बताउनुभयो। शनिबार बिहान विमानस्थलको अनुगमन गर्न पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले तुलनात्मक रूपमा विमानस्थलको सुधार हुँदै गए पनि चित्तबुझ्दो रूपमा सुधार हुन नसकेको भन्दै अझै कार्यक्रम अगाडि बढाउन निर्देशन दिनुभयो। उहाँले यस अघिको अनुगमनमा निर्देशन दिएका कुराहरू चित्तबुझ्दो रूपमा कार्यान्वयन नभएको उल्लेख गर्नुभयो। उहाँले अहिलेको अनुगमनमा ट्रलीमा ब्रेक नभएको पाइएकाले तत्काल त्यसलाई सुधार गर्न निर्देशन दिनुभएको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावललाई प्रदेशसभाबाट विश्वासको मत लिन सकस देखिएको छ। सत्ता गठबन्धनमा निर्णायक शक्तिको रूपमा देखिएको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिन नसकिने धारणा सार्वजनिक गरेपछि मुख्यमन्त्री रावललाई विश्वासको मत लिन सकस देखिएको हो। नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता रावल गएको पुस 27 गते एमाले, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, राप्रपा सहित प्रदेशसभाका बहुमत सदस्यको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ, तर नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने धारणा सार्वजनिक गरेपछि सरकारको स्थायित्वबारे अन्यल भएको छ। संविधान अनुसार मुख्यमन्त्री रावलले माघको 27 गतेभित्र विश्वासको मत लिनुपर्नेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संविधानको उल्लङ्घन गर्नेहरू नै सरकारमा जाँदा सङ्कट निम्तिएको बताउनुभयो। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राष्ट्रपति निर्वाचनसम्म पनि थेग्न सक्ने अवस्था नरहेको जिकिर समेत गर्नुभयो। ललितपुरको बालकुमारी स्थित एक बैंकटमा सुरु भएको पार्टी केन्द्रीय कमिटीको 5औं बैठक उद्घाटन गर्दै उहाँले वर्तमान तरल राजनीतिक अवस्था कहिलेसम्म रहने हो भनी प्रश्न समेत गर्नुभयो। संसदको रोस्टरमा उभिएर संविधानको विरोध गर्नेहरू, राजतन्त्रको वकालत गर्नेहरू, संविधान, कानुन र नियमको पालना नगर्नेहरू सरकारमा रहेको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यसबाट नेपाली जनतामा निराशा छाएको तर्क समेत गर्नुभयो। उहाँले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सङ्केत गर्दै जनताले उनीहरूको विरोधमा बोल्न थालेको समेत बताउनु भएको छ। गृह मन्त्रालय र राष्ट्रपति चुनावको विषयमा सत्तारूढ दलहरूबीच खटपट भइरहेका बेला नेपाली कङ्ग्रेसले विपक्षी गठबन्धन बनाउने तयारी थालेको छ। यही तयारी अनुसार कङ्ग्रेसले एकीकृत समाजवादी, जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टीसँग छलफल गर्दैछ। राष्ट्रिय सभाको उपचुनाव र राष्ट्रिय सभामै उपाध्यक्षको चुनाव लगायतका समसामयिक विषयमा छलफलका लागि बैठक बोलाइएको कङ्ग्रेसले जनाएको छ। राष्ट्रिय सभा उपाध्यक्षका लागि भोलि उम्मेदवारी दर्ता र पर्सि 23 गते चुनाव हुने कार्यतालिका छ। अस्ति बिहिबार बसेको कङ्ग्रेस संसदीय कार्य समितिको बैठकले राष्ट्रिय सभा उपाध्यक्षमा सत्ता साझेदार दल र विपक्षी मोर्चाबीच छलफल गरेर उम्मेदवारी टुङ्गो लगाउने निर्णय गरेको थियो। त्यस्तै 25 गते लुम्बिनी प्रदेश सभामा राष्ट्रिय सभा सदस्यको उपचुनाव हुँदैछ। उपचुनावका लागि विपक्षी मोर्चाबाट कङ्ग्रेसले उम्मेदवार खडा गरेको छ। उपचुनावका लागि एमालेका कुमार दसौदी, नेपाली कङ्ग्रेसका माधव प्रसाद आचार्य र नागरिक उन्मुक्ति पार्टीका गजेन्द्रवीर रायले उम्मेदवारी दर्ता गराउनु भएको छ। विपक्षी दलहरूबीच हुने बैठकमा राष्ट्रिय सभाको उपचुनावको तयारी, राष्ट्रिय सभा उपाध्यक्षमा पनि साझा उम्मेदवारको विषयमा कुरा हुने कङ्ग्रेसले जनाएको छ। प्रधानमन्त्रीले विश्वासको मत पाएपछि भएको सभामुख र उपसभामुख चुनावमा कङ्ग्रेस, एकीकृत समाजवादी, लोकसभा र जनमोर्चा एक ठाउँ रहेका थिए।
देशैभर तत्काल पानी पर्ने सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले गरेको 3 दिनको पूर्वानुमान अनुसार सोमबारसम्म पानी पर्ने सम्भावना छैन, तर हिमाली केही ठाउँमा हिमपात हुन सक्ने सम्भावना छ। महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार अहिले पानी पर्ने गरी कुनै पनि उल्लेखनीय मौसम प्रणाली रहेको छैन। प्रदेश 1 बागमती प्रदेश, गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रमा आंशिक बदली छ। आज प्रदेश 1 र गण्डकीका हिमाली क्षेत्रका केही ठाउँमा हिमपातको सम्भावना छ। तराईका केही ठाउँमा हुस्सो र कुहिरो लागेको छ। अरू ठाउँको मौसम सामान्यतया सफा नै छ। सोमबारपछि मौसममा सामान्य फेरबदल देखिन सक्ने सम्भावना रहेको मौसमविद अधिकारीले बताउनु भएको छ। आज विश्व क्यान्सर दिवस। विश्व स्वास्थ्य संगठनको आह्वानमा हरेक वर्ष फेब्रुअरी 4 तारिकका दिन विश्वभर यो दिवस मनाउने गरिन्छ। यस वर्ष क्यान्सर सचेतनाको आवाजका लागि एकताबद्ध बनाऊ भन्ने नाराका साथ यो दिवस मनाइँदैछ। विश्व स्वास्थ्य संगठनका अनुसार निको नहुने, खोकी लागिरहने, स्वर धोद्रो हुने, स्तन वा शरीरमा गिर्खाहरू आउने, शरीरको कुनै ठाउँबाट रगत बग्ने, निको नहुने घाउ हुने, काला कोठीहरू आउने, अपच हुने, दिशा सामान्य नहुने लक्षण देखिएमा क्यान्सरको शङ्का गर्न सकिन्छ। क्यान्सरलाई नेपालीमा अर्बुद रोग भनेर पनि बुझिन्छ। नसर्ने रोग भए पनि क्यान्सर रोग विश्वव्यापी चुनौती बनिरहेको छ, तर समयमै पहिचान र उपचार हुन सकेमा धेरै हदसम्म क्यान्सर रोकथाम गर्न सकिन्छ। क्यान्सरलाई समयमा नै पहिचान गरेर राम्रोसँग उपचार गरे निको हुने डाक्टरहरूको भनाइ छ। डाक्टरहरूका अनुसार शरीरमा कोशिकाको समूह अस्वाभाविक वृद्धि भएमा तिनै कोशिकाबाट गिर्खा वा ट्युमर बन्ने गर्छ। फोक्सो, पाठेघर, आमाशय, सानो आन्द्रा, ठुलो आन्द्रा, स्तन र रगतको क्यान्सर धेरै हुने गरेको बताइएको छ। नेपालमा नै क्यान्सरको राम्रो उपचार हुने बताइएको छ। सोलुखुम्बुको थुलुङ दुतुकोसी गाउँपालिका वडा नम्बर 1 नेलीका अग्निपीडित परिवारलाई 58 लाख रुपैयाँभन्दा धेरै सहयोग प्राप्त भएको छ। अग्निपीडित सहयोग समिति मार्फत विभिन्न व्यक्तिहरूबाट सङ्कलन भएको 58,10,315 रुपैयाँ रकम एक कार्यक्रमका बीच पीडित परिवारलाई हस्तान्तरण गरेको वडा अध्यक्ष एवं सहयोग सङ्कलन समितिका अध्यक्ष धनराज सुनवारले जानकारी दिनुभयो। पीडितहरूले क्षतिको आधारमा एक घर परिवारले बढीमा 12,87,800 देखि कम्तीमा 13,800 रुपैयाँसम्म पाएका छन्। गएको पुस 5 गते दिउँसो भएको आगलागीमा 4वटा घर जलेर पूर्ण रूपमा नष्ट भएको थियो भने अरू केही घरमा क्षति पुगेको थियो। घर जल्दा ती घरमा कोठा भाडामा लिएर बस्नेहरू पनि पीडित भएका थिए। भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा राखिने भगवान रामको मूर्ति बनाउन कालीगण्डकीबाट उत्खनन गरी लगिएको शिला हस्तान्तरण गरिएको छ। बिहिबार अयोध्यामा आयोजित समारोहमा पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधि र जनकपुरको जानकी मन्दिरका महन्त राम तपेश्वर दासले राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका महासचिव चम्पत रायलाई शिला हस्तान्तरण गर्नुभयो। हिन्दू परम्परा अनुसार पूजापाठ गरी मन्दिरका लागि कलात्मक मूर्ति लगायतका सामग्री निर्माण स्थल रामसेवकपुरमा उक्त शिला हस्तान्तरण गरिएको हो। हस्तान्तरण कार्यक्रममा सयौं साधुहरू पनि उपस्थित थिए। उनीहरूले शिलालाई रामको स्वरूप मानेर पूजाआजा पनि गरेका थिए। दाङका 2 सिमेन्ट उद्योगले लामो समयदेखि विद्युत महसुल बुझाएका छैनन्। घोराई सिमेन्ट उद्योग र सोनापुर सिमेन्ट उद्योगले विद्युत महसुल नै नबुझाइकन उद्योग चलाइरहेको दाङबाट हिमराज शर्माले यो समाचार लेख्नु भएको छ र उज्यालोमा प्रकाशित भएको छ। हामीले समय सान्दर्भिक ठानेर यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। घोराई सिमेन्ट उद्योगले 19 महिनाको 1,28,68,62,613 रुपैयाँ 52 पैसा विद्युत महसुल तिर्न बाँकी छ। त्यस्तै सोनापुर सिमेन्ट उद्योगले 24 महिनाको 71,57,63,953 रुपैयाँ 45 पैसा तिर्न बाँकी रहेको जनाइएको छ। कतारमा काम गर्दै आएका एक नेपालीले युएईमा झण्डै 83 करोड रुपैयाँ बराबरको चिट्ठा जितेका छन्। रञ्जित कुमार पालले अबुधाबीमा बिग टिकट र्याफल ड्रको सिरिज 248 मा 82 करोड 70 लाख रुपैयाँभन्दा धेरैको चिट्ठा जितेका हुन्। पालले गएको जनवरी 16 मा यो चिट्ठा खरिद गरेका थिए। उनको चिट्ठा नम्बर 232936 मार्फत रकम जित्न सफल भएको बताइएको छ। उनी विगत 7 वर्षदेखि कतारको राजधानीमा मनी एक्सचेन्ज कम्पनीमा कार्यरत थिए। रकम जितेको खबर प्राप्त गरेसँगै उत्साहित पालले सम्पूर्ण रकम नेपालमा रहेको परिवारलाई पठाउने बताएको खलिज टाइम्सले जनाएको छ। हङकङ र मकाउका बासिन्दाका लागि चीन आउजाउ पूर्ण रूपमा खुल्ला भएको छ। चीनले सोमबारदेखि 2 देशबाट हुने सबै किसिमका यात्रामा लगाएको प्रतिबन्ध हटाएको हो। कोरोना महामारीका कारण झण्डै 3 वर्षदेखि यी देशबाट हुने आवतजावत बन्द रहेको थियो। अब हङकङ र मकाउका बासिन्दाको आवतजावतमा लागेको प्रतिबन्ध हटेको समाचार संस्था एएफपीले जनाएको छ। यो निर्णयपछि व्यापार, व्यवसाय र पर्यटनमा टेवा पुग्नुका साथै 3 वर्षदेखि हुन नसकेको पारिवारिक भेटघाट सहज हुने बताइएको छ। कोरोना महामारी अघि सन् 2018 मा 5 करोड 10 लाख चिनियाली हङकङको भ्रमण गरेका थिए। चीनले गएको महिना शून्य कोभिड नीति खारेज गरेको थियो। त्यसपछि कोरोना संक्रमण नभएको प्रमाणका आधारमा दैनिक 60,000 जनालाई आउजाउको अनुमति दिएको थियो। तर अब आवतजावत पूर्ण रूपमा सहज हुने जनाइएको छ।
बङ्गलादेशमा हिजोदेखि सुरु भएको साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिप फुटबलमा नेपाल बङ्गलादेशसँग पराजित भएको छ। आफ्नो पहिलो खेलमा नेपाल घरेलु टोली बङ्गलादेशसँग 3-1 गोल अन्तरले पराजित भएको हो। ढाकाको मुस्तफा कमल मैदानमा भएको खेलमा घरेलु टोलीका लागि मस्ट अक्लिमा खातुन, शमसुन्नाहर र शाहिदा अख्तर नेपाली गोल गरेका थिए। नेपालका लागि मनमाया दमाईले 1 गोल गरिन्। च्याम्पियनसिपको उद्घाटन खेलमा भारतले भुटानलाई 12-0 हराएको हो। च्याम्पियनसिपमा नेपालसहित आयोजक बङ्गलादेश, भारत र भुटान सहभागी छन्। आफ्नो दोस्रो खेलमा नेपालले आइतबार भुटानसँग, मंगलबार भारतसँग खेल्नेछ। राउन्ड रोबिङ लिगपछि शीर्ष 2 टोलीले उपाधिका लागि बिहीबार खेल्ने जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को नियमित बुलेटिन भोलि बिहान नेपाली समयअनुसार बिहान 5 बजे फेरि प्रसारण हुनेछ। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।